यसो घरमा कोही सुतेछन् भने घर साफै गरिदिन्छु के। अनि अर्को काम चाहिँ के गर्छु भने बुढाबुढीको झाड भुसाउने काम गर्छु, केटाकेटीको सातो लाग्ने काम गर्छु, अनि धेरै गर्छु धेरै गर्छु। त्यस्तो खाले धुन्धुकारी आया मैले पनि छु, त्यस्तो खाले धुन्धुकारी के त्यस्तो खाले धुन्धुकारी। नानीहरू अलिकति हल्ला नगरिकन एकदम भित्र बसिदिने, बाहिर कोही पनि होइन। हाम्रो स्वयंसेवक दाजुहरू एक दुईजना त्यहाँ ढुन्डुकारी भनेर चिन्ता किन्दैन हौ, चिन्दिन ए नचिनेको राम्रो। त्यो मान्छेलाई चिन्यो भने पैसाहरू लुटिदिन्छ हो, ल होइन पैसाहरू बोकेको छ कि बोकेको छैन हौ, ए बोकेको छैन बोकेको छैन बुढ नबोकेको राम्रो कि, ल होइन यता होइन यतामा सब यता गएर यो अन्त मान्छेलाई चस्मा नि के लाउनु, ल म आफै लाउँछु, अब म के हेर्नु फेरि, ल यहाँबाट जाने हो यहाँबाट यहाँबाट जाने धेरै नाना नाना आफै हिँड्नु जा। त्यस्तो खाले धुन्धुकारी, यस्तो खाले धुन्धुकारी, एकपल्ट धुन्धुकारी कि जय धुन्धुकारी के धुन्धुकारी के धुन्धुकारी के, त्यस्तो खाले धुन्धुकारी ओइ को ओइ को त तको ए म धुन्धुकारी मान्छे चिनेर बोल्ने फेरि ए मलाई चिन्दैन कहाँ चिन्छ म धुन्धुकारी चिन्दिन म धुन्धुकारीको जय भन्दैनस् भन्दिन एक भन्दैन भन्दिन भन्दिन भन्दै भन्दिन धुन्धुकारीको बेजती धुन्धुकारीको बेजती तेरो